भर्खरै एउटा नागरिकता विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण भयो। यो ठिक छ कि छैन? व्यापक रूपले छलफल हुने मौकै प्राप्त भयो। अघिल्लो राष्ट्रपतिले यो बेठिक छैन बेठिक छ भनेर त्यो प्रमाणीकरण नगइकन नै राख्ने काम भयो। अहिलेको राष्ट्रपतिले यो संविधान सम्मत छ कि छैन भन्ने पनि नहेरिकन प्रमाणीकरण गर्ने काम भयो। सामान्यत विधेयकहरू कसरी प्रमाणीकरण हुन्छ? मैले यो संविधान मेरो समेत हातले बनाएको संविधान हो र यो संविधान अन्तर्गत थुप्रै ऐन कानुनहरू हामीले बनाएका छौँ, त्यो अनुरूप भन्ने हो भने कुनै पनि विधेयक संसदले पास गरेपछि त्यसलाई प्रमाणीकरण गर्नको लागि पठाउने अधिकारी भनेको संसदको सभामुख हुन्छ। के यो अहिलेको विधेयक संसदको सभामुखले पठाएको हो? थाहा छैन, यो त उहिले पठाएको कुरा हो। अनि यसरी संसद सभामुखले पठाएको विधेयकलाई 15 दिनभित्रमा अनुमोदन गर्नुपर्ने हुन्छ संविधान भवनमा। यो कहिले पठाएको थियो? यो विधेयक जिउँदै छ कि छैन? जिउँदो हुन कति समय चाहिन्थ्यो र त्यो समय पार भएपछि त्यो जिउँदै हुन्छ कि हुँदैन? तर अहिले प्रमाणीकरण भयो, अचम्मको कुरा। कुनै पनि एउटा विधेयक एउटा सेसनबाट पास भयो र त्यसले विधेयकको रूप लिन प्रमाणीकरण नगरिकन हुँदैन। विधेयक पास हुन्छन् तर पास भए पनि प्रमाणीकरण भएन भने विधेयक बन्दैन। एउटा अधिवेशनमा त्यो विधेयक बनेन भने अर्को अधिवेशनमा त्यो जस्ताको तस्तै जान सक्दैन, त्यसको मृत्यु हुन्छ, त्यो निष्क्रिय हुन्छ, अर्कोमा फेरि लानुपर्ने हुन्छ। अहिले यो प्रमाणीकरणै गर्नुपर्ने आवश्यकता थियो भने यो विधेयकलाई फेरि यो संसदमा लगेर व्यापक छलफल गरेर त्यहाँबाट पास गरेर अनि सभामुखले ल प्रमाणीकरण गर्नु पर्यो भनेर लगेको भए मात्रै पनि प्रक्रियाको कुरा मिल्थ्यो। तर यी कुनै पनि कुराहरू नगरी संविधानलाई ठाडै कुल्चेर जुन ढङ्गले भयो मेरो मानसिकताले मानेको छैन। आवश्यक थियो होला यो ऐन बनाउन, तर संविधान मिचेर कुनै पनि काम भयो भने त्यो राम्रो हुँदैन, यसले नजिर राम्रो बसाउँदैन।